सो गाइज वेलकम छ तपाईलाई हाम्रो च्यानल इन्फो नेपालमा फेरि अर्को भिडियो लिएर हामी उपस्थित भइसकेका छौँ। थम्बनेल हेरेर तपाईले थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के सम्बन्धी रहेको छ भनेर चाहिँ नेपाल सरकार शिक्षक सेवा आयोगले चाहिँ तपाईँहरू बिच निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको चाहिँ विज्ञापन प्रकाशन गरेको छ र यो सूचनामा चाहिँ तपाईँलाई चाहिँ सम्पूर्ण जानकारी थाहा पाउनुपर्ने तपाईँलाई चाहिँ दिएको छ। वेल साथीहरू आजको भिडियो ढिला नगरिकन सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो यस च्यानलमा पहिलोचोटि आउनुभएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। वेल साथीहरू तपाईँले चाहिँ स्क्रिनमा हेर्न सक्नुहुने चाहिँ स्क्रिनमा चाहिँ तपाईँलाई चाहिँ सूचना दिएको छ जुन चाहिँ यो साउन 11 गते प्रकाशन भएको थियो र यस सूचनामा चाहिँ तपाईँहरूलाई चाहिँ के लेखिएको छ भनेर म तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु र यहाँ चाहिँ तपाईँहरूको चाहिँ यो जुन लाइसेन्स तपाईँहरूले कसरी भर्न सक्नुहुनेछ भनेर पनि तपाईँलाई सुरुमा चाहिँ यहाँ दिएको छ। लाइसेन्स नम्बर तपाईँलाई चाहिँ यहाँ लाइसेन्स tsc.gov.np गएर चाहिँ तपाईँले अनलाइन दरखास्त दिन सक्नुहुनेछ भनेर चाहिँ तपाईँलाई चाहिँ भनेको छ है त। र त्यसै गरी चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ तल जान्नुपर्ने जानकारीहरू चाहिँ यहाँ दिएको छ जस्तै विज्ञापन नम्बर 4080 अनि परीक्षाको किसिम भनेको चाहिँ तपाईँको लिखित परीक्षा हुनेछ। दरखास्त दस्तुर भनेको ₹700 लाग्नेछ। त्यसै गरी दरखास्त दिने अन्तिम मिति भनेको तपाईँहरूको चाहिँ 2080 साल भाद्र 8 गते चाहिँ तपाईँहरूको चाहिँ अन्तिम मिति रहेको छ। अनि त्यस सँगसँगै चाहिँ दोब्बर दस्तुर बुझाइ दरखास्त दिने मिति भनेर भनिएको छ होइन। दोब्बर दस्तुर चाहिँ तपाईँहरूको चाहिँ 12-15 गतेसम्म रहनेछ। उमेरको हद भनेर तपाईँहरूलाई चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्नेछ भनेर चाहिँ भनिएको छ। त्यसै गरी दरखास्तको माध्यम भनेर तपाईँलाई चाहिँ यहाँ चाहिँ दिएको छ। यो दरखास्त चाहिँ तपाईँले चाहिँ अनलाइन माध्यमबाट चाहिँ भर्न सक्नुहुनेछ। यदि तपाईँले चाहिँ अनलाइनबाट भर्न आएन भने चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ कालो अक्षरमा देख्न सक्नुहुनेछ होइन, जुन चाहिँ जुम गरेर देखाइदिन्छु। वेबसाइट एड युजर म्यानुअल लिङ्क भनेर यहाँ यसमा गएर तपाईँले चाहिँ सम्पूर्ण जानकारीहरू हेर्न सक्नुहुनेछ। त्यही वेबसाइटबाट चाहिँ तपाईँले क्लिक गरेर त्यहाँबाट चाहिँ तपाईँलाई यो लेखिएको हुन्छ, त्यहाँ गएर हेर्नुभयो भने चाहिँ सम्पूर्ण विस्तृत जानकारीहरू तपाईँले चाहिँ कसरी भर्न सक्नुहुनेछ भनेर सम्पूर्ण दिएको हुन्छ। त्यसै गरी परीक्षा सञ्चालन हुने मिति र समय भनेर तपाईँलाई चाहिँ यहाँ दिएको छ। परीक्षा सञ्चालन हुने मिति भनेर तपाईँहरूलाई चाहिँ 2080 साल 7 महिना 18 गते दिउँसो 1 बजे हुनेछ भनेर तपाईँलाई भनिएको छ। त्यसै गरी चाहिँ परीक्षा केन्द्र भनेर तपाईँहरूलाई चाहिँ सम्बन्धित प्रदेश अन्तर्गतका जिल्लाहरू भनेर भनिएको छ। तपाईँ जुन जिल्लाबाट भर्दै हुनुहुन्छ त्यही जिल्लाका प्रदेश अन्तर्गतका जिल्लाहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ हुनेछ भनेर भनिएको छ है त। त्यसै गरी चाहिँ दरखास्त दस्तुर बुझाउने ब्याङ्क र विधि भनेर भनिएको छ। तपाईँले चाहिँ कनेक्ट आइपिएस अर्थात् तपाईँले चाहिँ अनलाइन भाउचर चाहिँ जेनेरेट गरेर भर्न सक्नुहुनेछ। तपाईँले ब्याङ्कमा गएर पनि भर्न सक्नुहुनेछ होइन, र चाहिँ तपाईँले चाहिँ अनलाइन मार्फत पनि भर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले चाहिँ दरखास्त बुझाउने अवधि कहिलेसम्म छ त भनेर तपाईँलाई चाहिँ यहाँ दिएको छ। दरखास्त दिने अन्तिम मिति भनेर तपाईँहरूको चाहिँ 12/8 गते राति 11:59 होइन 59 मिनट बजेभित्र चाहिँ तपाईँले चाहिँ राजस्व सूचना प्रणालीबाट सूचित भाउचर प्रिन्ट गरी मिति 2080 5/10 गते ब्याङ्किङ कारोबार हुने समयभित्र र दोब्बर दस्तुर तिर दरखास्त पेस गर्नको हकमा मिति 2080 5 महिना 15 गते राति 11:59 बजेभित्र भाउचर प्रिन्ट गरी मिति 2080 5/17 गते ब्याङ्किङ कारोबार हुने समयभित्र अनिवार्य रूपमा दरखास्त बुझाउन बुझाइसक्नुपर्नेछ भनेर तपाईँलाई चाहिँ भनेको छ है त। दस्तुर चाहिँ तपाईँले त्यसरी बुझाउनुपर्नेछ। अनि तपाईँहरूलाई चाहिँ यो अध्यापन अनुमति पत्र भर्नको लागि न्यूनतम योग्यता के कति चाहिन्छ त भनेर तपाईँलाई चाहिँ यहाँ भनिएको छ। यो चाहिँ तपाईँहरूले चाहिँ कन्फ्युज हुन सक्नुहुनेछ, यहाँ चाहिँ ध्यान दिएर सुन्नु होला या हेर्नु होला है त। सुरुमा तपाईँलाई नेपाली नागरिक हुनुपर्नेछ अर्थात् नागरिकता चाहिनेछ। त्यसै गरी शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको भनेर तपाईँलाई चाहिँ त्यो हुनुपर्नेछ। त्यसै गरी तेस्रो नम्बरमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा सो सरहको परीक्षा कम्तीमा 200 पूर्णाङ्क वा 8 क्रेडिट आवर उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको हुनुपर्नेछ भनेर भनिएको छ है त। यहाँ चाहिँ तपाईँले शिक्षा विषयमा चाहिँ या त तपाईँले कक्षा 12 शिक्षा विषय पढेको हुनुपर्नेछ या त तपाईँले चाहिँ
कहीं कतई चाहिँ शिक्षा विषय में चाहिँ कम्तिमा 10 महीने तालिम चाहिँ पूरा गरेको हुनु पर्ने छ यो फर्म भर्नको लागि चाहिँ अनि चाहिँ लास्ट में चाहिँ तपाईलाई चाहिँ टोकिएको न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो योग्यता भएका व्यक्तिहरूले समेत दरखास्त दिन सक्ने छन् भनेर भनेको छ है त न्यूनतम योग्यता जुन टोकिएको छ त्यो भन्दा माथि तपाईको योग्यता छ भने पनि तपाईले चाहिँ भर्न सक्नु हुनेछ र अपलोड गर्नुपर्ने कागजातहरू भनेर तपाईलाई चाहिँ यहाँ चाहिँ दिएको छ हैन यहाँ चाहिँ तपाईलाई चाहिँ चाहिने भनेको चाहिँ नागरिकताको प्रमाणपत्र हैन तपाईहरुको फोटो त्यसकरी दरखास्त तपाईले नमूना हैन न्यूनतम योग्यताको यो जुन सम्पूर्ण प्रमाणपत्र जुन हुन्छ त्यो चाहिँ सबभन्दा तपाईले चाहिँ स्क्यान गरेर अनलाइनमा भर्नुपर्ने छ जुन चाहिँ जेपीईजी र जेपीजी फर्मेट हुनुपर्छ बडीमा चाहिँ 200 केबीमा चाहिँ अपलोड गर्नुपर्ने छ भनेर चाहिँ तपाईलाई चाहिँ यहाँ चाहिँ साइज पनि दिएको छ है त साइज दिए भनेको छ त्यही साइज अनुसार तपाईले चाहिँ भर्नु पर्ने छ अनि विज्ञापन सम्बन्धी थप जानकारी भनेर तपाईलाई चाहिँ यहाँ दिएको छ अहिलेको हकमा चाहिँ तपाईहरुले चाहिँ यो चाहिँ त्यति बुझिराख्नु पर्दैन यो चाहिँ पछि चाहिँ तपाईहरुलाई चाहिँ यो भरिसकेपछि चाहिँ तपाईहरुको चाहिँ सम्पूर्ण जानकारीहरु तपाईले थाहा पाउनु हुनेछ हैन र त्यही पनि यदि तपाईहरुलाई चाहिँ पढ्न मन छ भने चाहिँ तपाईले स्क्रिनशट लिएर पनि तपाईले यहाँ बुझ्न सक्नु हुनेछ र तपाईले चाहिँ जान्नुपर्ने थप जानकारी भनेर चाहिँ मैले तपाईलाई चाहिँ यहाँ माथि भनिसके हैन यो न्यूनतम योग्यताहरु के डकुमेन्टहरु तपाईले अपलोड गर्नुपर्ने छ दरखास्त बुझाउने अवधि कहिले सम्म रहेको छ हैन परीक्षा मिति कहिले हुनेछ त्यसैगरी दरखास्तको माध्यम कसरी हुनेछ उमेरको हद अनि दस्तुर तपाईको कति लाग्नेछ भनेर सम्पूर्ण जानकारी दिइसकेको छु त्यही पनि तपाईलाई चाहिँ अझै केही जिज्ञासाहरु छ भने चाहिँ हाम्रो चाहिँ कमेन्ट गर्न सक्नु हुनेछ वेल यति भन्दै म आजको यस भिडियो चाहिँ अन्त्य गर्छु हस्त धन्यवाद